दर्शकबिन नमस्कार। यति बेला हिन्दू धर्मावलम्बीहरूको महान व्रत स्वस्थानी व्रत पौष शुक्ल पूर्णिमादेखि जारी छ। माघ शुक्ल पूर्णिमासम्म एक महिना विशेष गरेर हिन्दू महिलाहरू श्री स्वस्थानी व्रत बस्छन्। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ भने बिहान घाम स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा कायमै छ। सत्ययुगमा हिमालयकी छोरी पार्वतीले महादेवसँग विवाह गर्न पाऊँ भनेर बालुवाको शिवलिङ्ग बनाएर भोकै तपस्या गरेपछि त्यसबाट प्रभावित भई भगवान विष्णु उत्पन्न भएर पार्वतीको मनोकांक्षा पुरा भएको विश्वासमा अहिले पनि हिन्दू नारीहरूले एक महिनासम्म स्वस्थानी व्रत बस्ने गर्दछ। हिउँदको यो कठङ्ग्रिएको जाडोमा व्रत बस्नेहरू कसरी बसेका होलान् एकपटक महसुस गरौँ त। धार्मिक मात्रै होइन, शारीरिक र मानसिक स्वास्थ्यका लागि समेत व्रत बस्नु लाभदायक मानिन्छ। विशेष पर्व या परम्परा अनुसार मात्रै नभएर हरेक साता एक दिन व्रत बसेर पाचन प्रणालीलाई आराम दिँदा स्वास्थ्यलाई फाइदा पुग्ने जानकारहरूको बुझाइ छ। तर एक महिनाभर एक छाक मात्र खाएर व्रत बस्नुपर्ने हुँदा व्रतालुहरूले आफ्नो स्वास्थ्यको भने ख्याल गर्न सुझाव दिन्छन् चिकित्सकहरू। अस्वस्थ मानिसले व्रत बस्दा झन् समस्या हुने भएकाले सुगर ग्यास्ट्रिक जस्ता रोगीहरूले व्रत बस्नै नहुने चिकित्सकहरूको सुझाव छ। लामो व्रत बस्नुपर्ने कारण जीवनभर रोग बोकेर बस्नुपर्ने बाध्यता सिर्जना हुन्छ। त्यसैले विभिन्न स्रोतको सहयोगमा व्रत बस्दा निम्न सामान्य ध्यान दिनुपर्ने टिप्सहरू यहाँ समक्ष राख्न गइरहेको छु। व्रतमा के गर्न हुन्छ भन्ने विषयमा म यहाँहरू समक्ष राख्न गइरहेको छु। व्रत बस्दा शरीरलाई पानीको मात्रा अलि बढी नै चाहिने हुँदा अन्य दिनको तुलनामा व्रत बसेको दिन बढी मात्रामा पानी पिउनु पर्दछ। किनकि खाना नखाइकन निराहार व्रत बस्दाखेरि शरीरलाई पानीको मात्रा अभाव हुन जान्छ। शरीरलाई चाहिने केही तत्त्व कम हुने भएकाले सो दिन सकेसम्म शारीरिक श्रम नगर्ने। व्रत बसेको दिन भनौँ या व्रत बसेको महिनामा श्रम गर्नु हुँदैन, किनकि कुनै पनि ठुल्ठुला कामहरू व्रत बस्ने महिलाले गर्न सक्दिनन् र उनको त्यो स्वास्थ्यले पनि दिँदैन। र अर्को कुरा छ, शरीरमा ऊर्जा कायम राख्न कागती पानी खाँदा राम्रो हुन्छ। त्यसमा मिश्री वा मह मिसाएर खाएमा अझ फलदायी हुन्छ भनेर चिकित्सकहरूले सुझाव दिएका छन्। त्यसै गरी फलफुल र जुस प्रशस्त मात्रामा खानु राम्रो मानिन्छ। व्रत बस्दाखेरि दुधमा बदाम भिजाएर खाए शरीरको लागि राम्रो मानिन्छ। त्यसै गरी व्रत बस्दा चिसोबाट जोगिन न्यानो कपडाको व्यवस्था आफै गर्नुपर्दछ र जाडो महिना भएकाले आगोको प्रयोग गर्दा शरीरका लागि धेरै राम्रो हुन्छ। र व्रत बस्ने व्रतालुहरूले दिनहुँ नुहाउनु पर्ने भएकाले नुहाउँदाखेरि तातो पानीको प्रयोग गर्नुपर्दछ र उभानो ठाउँमा व्रतालु महिलाहरू बस्नुपर्छ र व्रत बस्नु अगाडि नै आफूलाई भवितव्य सामान्य औषधिको प्रबन्ध अगाडि नै गरेर राखेको खण्डमा राम्रो हुन्छ। त्यसै गरी व्रत बस्ने महिलाले जहिले पनि मनलाई प्रफुल्लित राख्ने गर्नुपर्दछ। यसले गर्दा शरीरमा इनर्जी दिने गर्दछ र शरीरलाई ऊर्जावान राख्ने काम गर्दछ। यो त भयो व्रत बस्ने महिला या व्रतालुहरूले गर्ने कामहरू। र त्यसै गरी व्रत बस्दाखेरि गर्न नहुने केही कार्यहरू छन् जुन यहाँ राख्न गइरहेको छु। व्रत बस्दा के नगर्ने। पहिलो नम्बरमा व्रत बस्दाखेरि चिल्लो पिरो ध्यान नदिएकै राम्रो हुन्छ। व्रतालु महिलाहरूले बढी मात्रामा चिल्लो पिरोतर्फ ध्यान केन्द्रित गर्छन्। यो स्वास्थ्यका लागि हानिकारक छ र सकेसम्म आलु र मैदाको परिकार नखानु नै बेस हुन्छ र गर्भवती महिला व्रत नबसेकै राम्रो हुन्छ। र मधुमेह, उच्च रक्तचाप र
हाइपरटेन्सन छ भने व्रत नबसेकै राम्रो हुन्छ भनेर चिकित्सकहरूले सुझाएका छन्। त्यसैगरी तपाईमा पनि या तपाईँ अहिले व्रत बसिराख्नु भएको छ र तपाईमा मधुमेह, उच्च रक्तचाप र हाइपरटेन्सन देखा परेको छ भने व्रतलाई स्थगित गर्दा राम्रो हुन्छ भनेर चिकित्सकहरूले बताएका छन्। त्यसैगरी हालसालै अपरेसन गरेका व्यक्तिहरू पनि व्रत नबसेको राम्रो भनेर भनेका छन् र मुटु कलेजो, फोक्सो, मृगौलाको जटिल समस्या भएका व्यक्ति व्रत नबस्दा राम्रो हुन्छ। त्यसरी चिकित्सकहरूले व्रत बस्दा गर्न हुने र गर्न नहुने, त्यसैगरी व्रत बस्दाखेरि खानुपर्ने र खान नहुने केही टिप्सहरू यहाँ समक्ष राख्यौँ। यति बेला नेपालमा लैङ्गिक समानताको कुरा पनि जोडतोडका साथ उठिरहेको छ। नेपालमा केही पुरुषहरूले व्रत बसे पनि अधिकांश व्रत बस्नेहरू महिला नै हुन्छ। विशेष गरी स्वस्थानी व्रत नेपाली महिलाहरूले कठिन व्रतको पर्व हो। महिलाहरू स्वास्थ्यको दृष्टिकोणमा पनि निकै संवेदनशील हुन्छन्। व्रत बस्ने महिलाहरूमा रोगसँग लड्न सक्ने क्षमता बिस्तारै घट्दै जान्छ र छिटो रोगले आक्रमण गर्न सक्छ। पुरुषका लागि महिलाले व्रत बस्नुपर्ने बाध्यता कहिलेसम्म? पुरुषले किन महिलाको लागि व्रत बस्दैन? हिन्दू समाजमा साँच्चीकै लैङ्गिक समानता तथा यथार्थ लैङ्गिक समान समाजको निर्माण गर्ने हो भने परम्परागत संस्कारलाई चटक्कै बिर्सेर अन्धविश्वासी पति परमेश्वरवादी व्रत प्रथा आजैबाट त्यागी हाम्रा महिलावादी आमा दिदी बहिनीले आम परिवर्तनको दिशामा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मन परे शेयर, लाइक पनि गरिदिनु होला। र यस्तै भिडियो हेर्नका लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।